नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दीपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल जेठ 20 गते शुक्रबार, जेठ शुक्ल पक्षको चतुर्थी तिथि, सन् 2022 जुन 3 तारीख। कायाकैरन को साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। कायाकैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पेट्रोल डीजल र मट्टी तेलको मूल्य लिटरमा 10 रुपैयाँ घट्यो। अब पेट्रोल लिटरको 170 र डीजल मट्टी तेल 153 रुपैयाँ कायम। व्यवसायीले आफू खुसी चिनीको मूल्य बढाउँदै। देशका धेरैजसो कारागारको भौतिक संरचना जीर्ण, केही भत्किने अवस्थामा एक तिहाई भन्दा धेरै कैदी बन्दी तथा कर्मचारी र सुरक्षाकर्मी समेत जोखिममा। हलिया मुक्त घोषणा कागजमै सीमित, गरिखाने मेलो नहुँदा फेरि हलिया बस्न बाध्य, हलियाका नाममा बलियाको रजाई। क्रोएसियाले सन् 2023 युरो मुद्रा प्रचलनमा ल्याउने, अर्थतन्त्र थप बलियो र व्यवस्थित हुने युरोपेली आयोगको भनाई। र सन्दीपले 5 विकेट लिए पनि नेपाली अल स्टारसँगको अभ्यास खेलमा नेपाल पराजित। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-44-23973 सम्पर्क गर्न सकिनेछ। आइरिक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरो फेरो। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिम पार्ट काठमाडौँ। थोरै बचत धेरै कायदा, बिमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। सनराइज बैंकको उपचारमा 7 औषधिदेखि ओपिडी सम्मको हो। सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत ₹1,00,000 स्वास्थ्य बीमा र ₹5,00,000 दुर्घटना बीमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिङ्गापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बीमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। कायाकैरनमा अब खबरको सिलसिला। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टी तेलको मूल्य 10 रुपैयाँले घटाएको छ। निगमले गएराति 12 बजेदेखि लागू हुने गरी इन्धनको मूल्य घटाउने निर्णय गरेको हो। निगमका सहप्रवक्ता पुष्कर कार्कीका अनुसार तत्कालका लागि पूर्वाधार करको रकमसँग बराबर हुने गरी प्रति लिटर 10 रुपैयाँ घटाउने निर्णय भएको हो। मूल्य समायोजनपछि पेट्रोलको खुद्रा बिक्री मूल्य 170 रुपैयाँ, डिजेल र मट्टी तेल 153 रुपैयाँ कायम भएको छ। इन्धनमा भइरहेको मूल्य वृद्धि र त्यसले
पारेको चौतर्फी असर कम गर्न कर समायोजन गरी मूल्य घटाउन चौतर्फी दबाव परेको थियो। मूल्य वृद्धि नियन्त्रण गर्न भारतले कर घटाएर उपभोक्तालाई राहत दिने प्रयास गरेको थियो। यहाँ पनि पूर्वाधार कर घटाउने बारे आवश्यक अध्ययन गर्न मन्त्री परिषदले अर्थ मन्त्रालयलाई जिम्मा दिएको थियो। गएको शुक्रबार प्रतिनिधि सभा बैठकमा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर समायोजन गरेर मूल्य घटाइने जानकारी दिनुभएको थियो। मन्त्री बडुले प्रतिनिधि सभामा जानकारी गराएको दुई दिनपछि अर्थमन्त्री जनार्दन शर्माले पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धि समायोजन गरिने बताउनु भएको थियो। अर्थले कर यथावत राखेर पूर्वाधार कर बराबरको रकम फिर्ता गरिदिने जनाएको छ। यो नीति निगमको हित र प्रक्रिया सम्मत नरहेको निगमका पूर्व कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले बताउनु भएको छ। भारतले चिनी निकासीमा प्रतिबन्ध घोषणा गरेपछि नेपालका चिनी मिलहरूले आफू खुसी मूल्य बढ़ाएका छन्। हप्ता अघि भ्याट सहित 85 रूपियाँ किलोमा चिनी बेचिरहेका उद्योगीहरूले अहिले 90 रूपियाँ लिन थालेका हुन्। सरकारले स्वदेशी उद्योगको उत्पादन बजारमा आएको भन्दै चिनीको एलसी खोल्न रोक लगाएको छ। खाद्य सुरक्षाका लागि भारतले दुई महिनालाई चिनी निकासीमा प्रतिबन्ध लगाउने निर्णय गरेपछि नेपालका चिनी मिलहरूले आफू खुसी किलोमा 5 रूपियाँ मूल्य बढ़ाएको आयातकर्ताको दावी छ। चिनी आयातकर्ताहरूले सरकारले उद्योग बचाउने नाममा उद्योगीलाई मनपरी गर्न दिएको आरोप समेत लगाएका छन्। सरकारले उखुको मूल्य तोक्ने तर चिनीको मूल्य नतोकिदिनाले चिनी मिलहरूले बजारको अवस्था हेरेर काटेलिङ गर्ने गरेको उनीहरूको दावी छ। चिनी उद्योगीले आफू खुसी बढाए मूल्य शीर्षकको यो खबर आजको आर्थिक अभियानले छापेको छ। आगामी आर्थिक वर्षका लागि बजेट मार्फत ल्याइएका कतिपय योजना फिर्ता लिन र कतिपयमा सुधार गर्न सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दलका सांसदहरूले सरकारलाई सुझाव दिएका छन्। बजेटका केही कार्यक्रमलाई कायमै राख्ने हो भने देशको अर्थतन्त्र झनै ओह्रालो लाग्ने उनीहरूले बताएका छन्। प्रतिनिधि सभा बैठकमा हिजो आगामी वर्षको बजेटमाथि छलफल गर्ने क्रममा सांसदहरूले विद्युतीय सवारीमा लगाएको कर, स्वास्थ्य बीमा कार्यक्रम निजी कम्पनीलाई दिने योजना, विभिन्न क्षेत्रमा करको दर हेरफेर, वृद्ध भत्ता 68 वर्षमै दिने जस्ता कार्यक्रम पुनर्विचार गर्नुपर्नेमा जोड़ दिएका हुन्। सरकारको नेतृत्वमा रहेको दल नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले बजेटबारे सरकार र अर्थमन्त्री जनार्दन शर्मालाई शंका मिश्रित 8 प्रश्न राख्नुभयो। खर्च गर्ने क्षमता नभएर चालू आर्थिक वर्षमा अर्थमन्त्रीले बजेट कटौती गर्नुभयो, हाम्रो स्रोत व्यवस्थापन र खर्च क्षमता अभिवृद्धि गर्ने कुरामा के नयाँ गर्दैछौ, उहाँले प्रश्न गर्नुभयो। सांसदलाई कुन आधार र तथ्यमा टेकेर यो बजेटको आकार ल्याइएको छ भनेर कसरी आश्वस्त पार्नुहुन्छ, उहाँले राजस्व उठाउने लक्ष्यबारे पनि आशंका गर्नुभएको छ। यस्तै माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले शिक्षकको तलब वृद्धि हुँदा घण्टी बजाउने स्कूलका कर्मचारी र बाल विकासका शिक्षकलाई व्यवस्था गर्नु अन्तर्विरोधपूर्ण रहेको टिप्पणी गर्नुभएको छ। प्रविधि मैत्री विद्यालय निर्माण गर्नुपर्छ भनेर कोरोना र भूकम्पले सिकाएको पाठतर्फ अर्थमन्त्रीको ध्यान नगएको उहाँको आरोप छ। देशकै जेठो सरकारी अस्पताल वीरमा पटक पटक सिस्टम सर्भर डाउन हुँदा बिरामी उपचारबाटै वञ्चित हुने गरेका छन्। बुधबार बिहान 10 बजेदेखि बिहिबार बिहानसम्म मात्रै लगातार 24 घण्टा सेवा प्रभावित भयो। अस्पताल पुगेका इमर्जेन्सी बाहेकका सबै नयाँ बिरामीका लागि सेवा ठप्प भयो। उनीहरूले टिकट पाउनै 26 घण्टासम्म कुर्नु पर्यो। जेठमा मात्रै बिहिबारसम्म 11 दिनमा 56 घण्टा सर्भर डाउन भएको अस्पतालको रेकर्ड छ। सर्भरमा समस्या आउँदा अस्पतालको इन्टरनल नेटवर्कले काम नगर्ने भन्दै प्रशासनले इमर्जेन्सी बाहेक सबै सेवा बन्द गर्ने गरेको छ। बिरामीको इन्ट्री रेकर्ड राख्नुपर्ने सर्भरमै समस्या आएपछि काउन्टर पनि बन्द हुन्छ, ल्याब पूर्ण रूपमा बन्द हुन्छ, भर्ना भइसकेका पुराना बिरामीको पनि टेस्ट हुँदैन। इमर्जेन्सी तथा गम्भीर अपरेशन बाहेकका सबै बिरामीलाई अस्पतालले फिर्ता पठाउँछ, तर तत्काल सर्भर बनाउन अस्पताल व्यवस्थापनले चासो दिँदैन। जेठमा मात्रै 11 दिनमा 56 घण्टा बीरको सर्भर डाउन शीर्षकको यो खबर आजको नयाँ पत्रिकाले छापेको छ। कारागारको जीर्ण भौतिक संरचनाका कारण देशका एक तिहाई भन्दा बढ़ी कैदी बन्दी जोखिममा परेका छन्। कारागार व्यवस्थापन विभागको आफ्नै अध्ययन प्रतिवेदन अनुसार देशभर झण्डै 25,000 कैदी बन्दी रहेकोमा 9,000 भन्दा बढ़ी जीर्ण संरचनाभित्र रहेका छन्। विभिन्न जिल्लामा 74 कारागार रहेकामा आधा भन्दा बढ़ीका भवन जुनसुकै बेला भत्किने अवस्थामा रहेको विभागीय अध्ययनले देखाएको छ। गृह मन्त्रालयका अनुसार नेपालका कारागारको क्षमता 16,511 जनालाई मात्रै राख्ने हो, तर धेरैजसो कारागार
कारागारमा कोचाकोच कैदी बन्दी राखिएको छ। कसो ठहर भएका र मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षमा पठाइएकालाई कैदीबन्दीका रूपमा कारागारमा राखिन्छ। कतिपय कारागारमा क्षमताको तेब्बर चौबर संख्यामा कैदीबन्दी छन्, जसका कारण उनीहरूलाई सुत्न बस्न र शौच गर्न समेत समस्या छ। सप्तरी कारागारका जेलर किशोर कुमार रामले कैदीबन्दी बस्ने भवन जुनसुकै बेला भत्किने अवस्थामा रहेको बताउनुभयो। भवन र पर्खाल चिराचिरा परेको छ, भुइँमा प्लास्टर छैन, भुइँ ढलान नहुँदा कैदी सुरुङ खनेर भाग्लान् भन्ने डर पनि छ। उहाँले भन्नुभएको छ, पानी पर्दा छानो चुइन्छ, पानी परेका बेला कैदीबन्दी जाग्राम बस्छन्। ठाउँ नपुगेर कैदीबन्दीलाई भुइँमा ओछ्यान लगाएर सुताउनुपर्ने बाध्यता रहेको पनि जेलर रामले बताउनु भएको छ। 165 जना अटाउने क्षमता रहेको त्यो कारागारमा 370 कैदीबन्दी राखिएको छ। 9,000 कैदीबन्दी भत्किएका जेलमा शीर्षक दिएर यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राखेको रकम दोब्बर हुन्छ, अनि एक दुई भएन त अनि बिचमै पैसा चाहियो भने के गर्ने, थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ, साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौ कम निष्क्रिय कर्जा भएको सानीमा बैंकमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 98-0119-0119 सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। कस्तो मिठो सुगन्ध, आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मङ्गलदीप अगरबत्ती हो आमा, यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काँटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। कनेक्ट आइपिएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्सुरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपिएस मोबाइल एप डाउनलोड गर्नुहोस्। खाता खोलू नेपाल बैंक मजुनी भरी लाई, बचत करू नेपाल बैंक मजुनी भरी लाई, कारोबार करना सक्षम बसी बसी घर में ढुक्क हुन्छन् सबै जना नेपाल बैंक को घर। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपाल को पहिलो बैंक। एनआईसी एशिया बैंक म्युचुअल फंड अंतर्गत को एनआईसी एशिया फ्लेक्सी क्याप फंड को आईपीओ में लगानी करी आपको आर्थिक भविष्य समृद्ध बनाउनुहोस्। फ्लेक्सी क्याप फंड में संकलित रकम विज्ञहरू द्वारा विभिन्न समूह में रहकर सर्वोत्कृष्ट सूचीकृत कंपनी में लगानी करी अस्थिर बजार को जोखिम न्यूनीकरण करते तपाई को लगानी में हमी उच्चतम प्रतिफल दिने। आईपीओ खुला मिति 2079 जेठ 19 गति देखि 24 जेठ 2079 सम्म। फ्लेक्सी क्याप फंड को आईपीओ में आवेदन करने को लगी मेरो शेयर वा सी आसपा बैंक तथा वित्तीय संस्था मार्फत गर्न सकिने। एनआईसी एशिया कैपिटल, योजना व्यवस्थापक। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य लिटरमा 10 रूपियाँ घट्यो, आफू खुशी चिनीको मूल्य बढ़ाउँदै व्यवसायी, आगामी आर्थिक वर्षको बजेट मार्फत ल्याइएका कतिपय योजना फिर्ता लिन र कतिपयमा सुधार गर्न सांसदको माग, देशका धेरैजसो कारागारको भौतिक संरचना जीर्ण, केही भत्किने अवस्थामा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। काठमाडौं तराई मधेस दूर्त मार्ग फास्ट ट्र्याकमा सुरुङ निर्माणको जिम्मा पाएका दुईवटा चिनिया कम्पनीलाई छिटो र गुणस्तरीय काम नगरेको भन्दै निलम्बन गरिएको छ, जसमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेशन र पोलिचङदा इन्जिनियरिङ कर्पोरेशन छन्। फास्ट ट्र्याकको परामर्शदाता योसिन इन्जिनियरिङ कर्पोरेशन, कोरिया एक्सप्रेसवे कर्पोरेशन एण्ड पियुङवा इन्जिनियरिङ कन्सल्टेन्ट जेबीले दुवै कम्पनीलाई गएको मे 23 पत्र पठाउँदै निलम्बनबारे सूचित गरेको हो। पत्रमा कहिलेसम्मका लागि निलम्बन गरिएको हो भन्नेबारे खुलाइएको छैन। निलम्बनपछि दुवै प्याकेजमा निर्माणको काम ठप्प छ। पहिलो प्याकेजमा चाइना स्टेट र दोस्रो प्याकेजमा पोलिचङदाले काम गरिरहेका थिए। तीन वर्षभित्र निर्माण सक्ने गरी 2078 वैशाख 31 दुवै कम्पनीसँग ठेक्का सम्झौता भएको थियो, तर सम्झौता भएको एक वर्ष बितिसक्दा निर्माणमा कुनै पनि प्रगति देखिएको छैन। निर्माण कम्पनीलाई पटक पटक मौखिक, लिखित तथा प्राविधिकहरूको बैठकमा जानकारी गराउँदा समेत कार्य सम्पादनमा सुधार गर्न चासो नदेखाएको परामर्शदाताले पठाएको पत्रमा उल्लेख छ। निर्माण कम्पनीलाई परामर्शदाताले पठाएको पत्रमा रोजगारदाता र निर्माणकर्ताको संयुक्त सर्वेक्षणबाट सम्झौता अनुसार काम सन्तोषजनक नभएको उल्लेख छ। सैनिक प्रवक्ता नारायण सिलवाल केही दिनका लागि मात्र काम रोकेको बताउनुहुन्छ। फास्ट ट्र्याकका दुई चिनिया निर्माण कम्पनी निलम्बित शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। पालिका चुनावको नतिजा आएपछि सबैतिर विजय उत्सव भए, गाना बजाना पनि चल्यो, तर बाजुरा र बजाङका मुक्त हलिया परिवारलाई भने यो सबै हर्ष न विस्मा चाहिँ थियो। कसले किन र कसरी जित्यो, कसले कसरी हार्यो भन्ने हिसाब भन्दा उनीहरूमा बालबच्चा र परिवारको छाक टार्ने चिन्ता देखिन्थ्यो। हलियाहरूलाई राजनीतिप्रतिको यस्तो विरक्तता छाएको पहिलो पटक होइन। सरकारले 2065 साल भदौ 21 गते हलिया परिवारलाई मुक्त घोषणा त गर्यो, तर बाँची खाने मेलो नबदलिदिँदा फेरि उनीहरू हलिया बस्न बाध्य भएका छन्। अनि त चुनावी नारा र नेताको आश्वासन झूठको खेती लाग्न थालेको छ। बाजुराको हिमाली गाउँपालिका साथ बाँधुका धनबहादुर सार्की, बुढीनन्दा नगरपालिका एक, पिपल डालीका रमेश लोहार, स्वामी कार्तिक गाउँपालिका एकका कमल विक वा स्वामी कार्तिक चार जुकोटकी लक्ष्मी लोहारको परिवारलाई सरकारले मुक्त घोषणा गरेकोसँग कुनै सरोकार छैन, किनकि कागजमा मुक्त भए पनि उनीहरू अझै गरिबीको बन्धनमै छन्। गुजाराका लागि साहुको हलो जोत्न बाध्य छन्। बजाङको थलारा गाउँपालिका छ बिस्खेतकी ज्ञाना दमाईको परिवार पाँच पुस्तादेखिको हलिया हो। हलियाकै काम गर्ने क्रममा विरामले थलिएका उहाँका श्रीमान गोपाल नेपालीको 45 वर्षको उमेरमा ज्यान गयो। मृत्यु भएको 16 वर्षपछिसम्म पनि उहाँका छोरा श्यामले बाबुको बिडो थामिरहनु भएको छ। 9 वर्षकै उमेरमा हलिया बसेका उहाँलाई सरकारले घ वर्गको परिचय पत्र थमाएको छ। 26 पाथीभेरा गाउँपालिका छ उदयपुरका दलितको अवस्था पनि त्यस्तै छ। सरकारले हलिया वर्गीकरण गर्न चारवटा आधार बनाएको छ। आफ्नो स्वामित्वमा घर जग्गा दुवै नभएकालाई क वर्ग, घर भएको तर जग्गा नभएकोलाई ख वर्ग, आफ्नो जग्गा भएको तर घर नभएकालाई ग वर्ग र घर जग्गा दुवै भएकालाई घ वर्गमा राख्नुपर्ने व्यवस्था मुक्त हलिया पुनर्स्थापनाको ढाँचा र कार्ययोजना 2070 गरेको छ। सरकारले तोकेको मापदण्ड अनुसार माथि उल्लेख गरिएका बिस्केत गाउँका हलियाहरू ख वर्गमा पर्नुपर्ने हो, तर उनीहरूलाई घ वर्गमा सूचीकृत गरिएको छ। सरकारले दिने राहत पनि पहुँच हुने र सदरमुकाम वरिपरि बस्नेले मात्र पाएका त्यहाँका हलियाहरूले बताएका छन्। वास्तविक हलिया भने अझै पनि हलिया नै छन्। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स लिनका लागि प्रक्रिया झन्झटिलो र समय धेरै लाग्ने गरेको नागरिकको गुनासोका बीच यातायात व्यवस्था विभागले नयाँ प्रणालीको शुरूआत गरेको छ। नयाँ लाइसेन्सका लागि अनलाइन आवेदन दिने प्रणालीको शुरूआत भइसकेको छ भने वर्ग थपका लागि अर्को हप्तादेखि आवेदन खुल्ला गर्ने तयारी छ। विभागले नयाँ अनलाइन प्रणाली शुरू गरेसँगै यसअघि नै नयाँ तथा वर्ग थपका लागि लिएका सबै अनलाइन आवेदनहरू रद्द गरेको छ। साथी जानुका दुवाडीले यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेलाई कहिलेसम्मका लागि लिएका आवेदनहरू रद्द गरिएको हो भनेर सोध्नु भएको छ। पुरानो आवेदन रद्द गरेको भनेको त्यस्तो ठुलो नम्बरको रद्द होइन, हामीले यो चाहिँ चैत्र 1 गतेदेखि पुरानो जुन चाहिँ बाँकी रहेको लामो चाहिँ क्यू थियो, झन्डै झन्डै 5,72,000 मान्छेहरू क्यूमा हुनुहुन्थ्यो, उहाँहरूको क्यूको चाहिँ सम्पूर्ण चाहिँ पटक पटक सूचना निकालेर यो जेठ 15 गतेसम्ममा चाहिँ त्यो पुरानो सबै सकेर सुरुवात गरेको हो आजबाट। त्यसले गर्दाखेरि त्यो जुन जो जो बाँकी भएको त्यो चाहिँ टाइममा नआएको अथवा त्यो चाहिँ टाइममा मिस गरेको जो मान्छेहरू हुनुहुन्छ
त्यसको चाहिँ केही एप्लिकेसनहरू रद्द गरेको हो जस्तो त्यो विभिन्न कारणले नआएकाहरूको मात्रै रद्द गरेको हो भनेर भन्नुभयो नि अब उहाँहरूले चाहिँ फेरि यो नयाँ अनलाइन प्रणालीबाटै भर्नुपर्ने भयो त्यसो भए है अब चाहिँ नयाँ अनलाइनबाट भर्नु पर्यो उहाँहरूले जो 15 गतेसम्म आउनुभयो उहाँहरूको लागि हामीले त्यो चाहिँ सर्भिस प्रोभाइड गऱ्यौँ त्यो धेरै पुरानो सन् 2024 डेट पाएकाहरूलाई पनि हामीले यही जेठ 15 गतेभित्रमा चाहिँ सम्पर्क गर्न सूचना गरेर हामीले उहाँहरूलाई चाहिँ सेवा प्रदान गरिसकेपछि त्यो सूचनाबाट छुट्नुभएकाहरूको चाहिँ अनलाइन एप्लिकेसन चाहिँ रद्द गरिएको हो अब चाहिँ पहिला भन्दा के कुरामा सहजता हुन्छ त सबभन्दा पहिला चाहिँ पहिला जस्तो चाहिँ धेरै लामो समयसम्म यो लाइन बस्नु पर्दैन तपाईँले फर्म एप्लाई गरेको 15 दिनभित्रमा तपाईँले अफिस भिजिट डेट पाउनुहुन्छ अफिस भिजिट डेट कहिले आउने कुन अफिसमा जाने भन्ने कुरा पनि अनलाइन एप्लिकेसन गर्ने बेलामै तपाईँले थाहा पाउनुहुन्छ र त्यही चाहिँ इन्फर्मेसन अनुसार आफूले चाहिँ अनलाइन एप्लिकेसन चाहिँ फर्म भर्नुपर्छ अर्को चाहिँ यो अनलाइन एप्लिकेसन फर्म चाहिँमा केही व्यक्तिका चाहिँ अरू थप इन्फर्मेसनहरू पनि हामीले राखेर त्यसलाई चाहिँ डाटा भेरिफाइड गर्ने चाहिँ ऊ गरेको हुनाले यो फेक चाहिँ एप्लिकेसन गर्ने अब पालो आउन समय लाग्छ अरे अहिले भरिहालौँ भनेर हतारेर फर्म भर्नुपर्ने जस्ता समस्याहरू यसमा हुँदैन जसलाई लाइसेन्स चाहिएको छ उहाँहरूले चाहिँ फर्म भर्नुभए हुन्छ एक दिनमा चाहिँ कतिजनाले भर्न पाउँछन् त्यसको लागि कुनै मापदण्डहरू तोक्नु भएको छ कोटाहरू चाहिँ छ त्यो चाहिँ अनलाइन सिस्टममा हेर्न पाइन्छ कुन अफिसमा कतिजनाले फर्म चाहिँ भरिसके कतिजना अब खाली छ भन्ने कुरा हेर्न पाइन्छ 15 दिनसम्मको अनलाइन भन्ने बित्तिकै धेरैजनाले भर्नको लागि कोसिस गरेका हुन्छन् अब एकैपटक धेरैले भर्दा व्यवस्थापनमा अलिकति चुनौती त होला नि मैले भन्न खोजेकै चाहिँ एकैपटक आत्तिएर चाहिँ अनलाइन फर्म भर्न जानु पर्दैन किनभने उहाँहरूले चाहिँ 15 दिनमा चाहिँ डेट पाउने भएको हुनाले अनलाइन चाहिँ फर्म भरेको 15 दिनमा डेट पाउने हुनाले आत्तिएर फर्म भर्न दौडिहाल्नु पर्दैन जसलाई लाइसेन्सको चाहिँ आवश्यकता छ र सम्पूर्ण सिकेर चाहिँ सम्पूर्ण रूपले अब चाहिँ म लाइसेन्सको परीक्षा दिनको लागि तयार छु भन्ने भएपछि मात्रै फर्म भर्नु भए हुन्छ अब अहिले फर्म भरिदिराखौँ अनि जहिले पालो आउँछ पालो आएपछि सिकौँला भन्ने तरिकाले चाहिँ फर्म भर्नु पर्दैन त्यसले गर्दाखेरि यो फर्ममा चाहिँ सिस्टममा प्रेसर त्यति धेरै नपर्ला भन्ने अब अपेक्षा छ त्यो सिस्टममा कोटा निर्धारण गरिदिइसकेको हुनाले तिनीहरूले चाहिँ नि सिस्टम आफैले त्यसको चाहिँ एडजस्ट गर्दै जान्छ उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरे कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला ए बुढा शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो विषयगत परीक्षाको तयारी कसरी गर्ने होला किन चिन्ता गर्छौ आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाइ उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न ए हो र कसरी नि नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग शिक्षक लाइसेन्स लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन् त्यहीँबाट पढ्ने नि समय पनि बच्ने पैसाको पनि बचत लौ लौ म त आजैदेखि तयारी गर्न लागे थप जानकारीका लागि OTTISH OTIS Learn Anywhere Anytime मोबाइल 97483098 97483029 र 97483030 जहाँ जता रहे पनि जति दौडधुप करे पनि न भुलौ है आराम चाहिन्छ हो बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस क्लासिक इन्डस्ट्रिज प्राली हाइजेनिक टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला सब्जी मसला चाउमिन मसला मोमो मसला चाट मसला गरम मसला र अन्य विभिन्न मसलाहरू करेन्ट मसला स्वादको झट्का
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सिन्धुपाल्चोक बलेफी गाउँपालिका दुई फुपलिङकोट अर्चले गाउँका कृषक उद्धव कोइरालालाई सानैदेखि प्रविधिमा चाख थियो। जिज्ञासु स्वभावका वहाँ हरेक विद्युतीय सामग्री खोलखाल पार्नुहुन्थ्यो। घर छेउमा छङछङ बगिरहेको अँधेरी खोला देख्दा उहाँको मनमा लाग्थ्यो आफैले बिजुली निकाल्न पाए नभन्दै स्थानीय सामग्री प्रयोग गरेर आधा इन्चको पाइपबाट उहाँले खोलाको पानी ल्याउनुभयो र बिजुली बाल्नुभयो। बुधबार उहाँले स्थानीय अगुवा कृष्ण बहादुर थापालाई बोलाएर 5,000 लागतमा बनाएको विद्युत गृह र त्यसबाट उत्पादित बिजुली देखाउनुभयो। जम्मा 5,000 खर्चेर विद्युत गृह बनाएर 92 वाट विद्युत उत्पादन भएको छ। कोइरालाले भन्नुभयो यति बिजुलीबाट कम्तीमा 2 वाटका चिम 20 वटासम्म बाल्न मिल्छ। लामोसाङको जलविद्युत वितरण केन्द्रमा उहाँका बुवा चौथो पदमा फोरम्यानमा जागिरी हुनुहुन्थ्यो। बाबुसँग बस्दा बस्दै उहाँले बिजुली उत्पादन र यसमा प्रयोग हुने प्रविधिबारे बुझ्ने मौका पाउनुभयो। यही बुझाएको बलमा उहाँले गाउँमै बिजुली उत्पादन गरेर राम्रो उदाहरण पेश गर्नुभएको छ। उद्धव कोइराला आफैले बनाएको मिनी विद्युत गृहबाट बिजुली बालेर देखाउँदै गरेको तस्विरसहित बिजुली बाजे शीर्षकमा यो खबर कान्तिपुर दैनिकले छापेको छ। मागभन्दा उत्पादन धेरै भएर नेपालको बिजुली भारत निर्यात हुन थालेको खबरमा रिम राणा लेख्नुहुन्छ, नेपालमा उत्पादन बढ्नु त खुशीको कुरा हो तर वितरण प्रणाली चुस्त नभएर बत्ती आउने जाने भइरहेको छ, यो देशभरिकै समस्या हो। पोखरामा पनि हावाहुरी र पानी पर्न साथ झ्याप्प लाइन जान्छ। सागर त्रिपाठी व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, घरमा बत्ती गएको 3 घण्टा भयो, कता गयो भन्ने सोचिराथे, भारत पो पुगिसकेछ। विमल ओली भन्नुहुन्छ, कर्णालीका नागरिकलाई बत्ती छैन, सरकार पनि व्यापारतिर लाग्यो, अब जता नाफा उतै बिक्री, पहिला देशका सबै नागरिकको पहुँचमा बिजुली पुर्याएर मात्रै बाहिर निर्यात गर्नेतर्फ सोच्दा राम्रो होला। अनि तराईका जिल्लामा गर्मी बढेको खबरबारे पशुपति ढुङ्गेल भन्नुहुन्छ, तराईमा बढी नै गर्मी हुनु स्वाभाविक हो तर हिजो आज त पहाड़मा पनि गर्मीले बसिसक्नु छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी कायाकैरनमा। अब विदेशको खबर। क्रोएसियामा सन् 2023 युरोपेली मुद्रा युरो प्रचलनमा आउने भएको छ। युरो प्रचलनमा ल्याउनका लागि क्रोएसियाले आवश्यक सबै मापदण्ड र प्रक्रिया पूरा गरिसकेको युरोपेली आयोगले जनाएको छ। आयोगले सन् 2023 जनवरीदेखि क्रोएसियामा औपचारिक रूपमा युरो प्रचलनमा ल्याउन दिने निर्णय गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। युरोपमा राष्ट्रिय मुद्राको रूपमा युरो प्रयोग गर्ने देशमध्ये क्रोएसिया 20 औं देश बनेछ। युरो चलनमा ल्याउन माग गर्दै प्रक्रिया शुरू गरेका बुल्गेरिया, चेक गणतन्त्र, हंगेरी, पोल्याण्ड, रोमानिया र स्वीडेनले मापदण्ड पूरा गर्न बाँकी रहेको पनि युरोपेली आयोगले जनाएको छ। आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनले युरो अवलम्बन गरेपछि क्रोएसियाको अर्थतन्त्र थप बलियो र व्यवस्थित हुने बताउनु भएको छ। अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत अमेरिका र ओमानसँगको खेल अगाडि भएको पहिलो अभ्यास खेलमा नेपाल पराजित भएको छ। गैराती भएको खेलमा नेपाल अमेरिकाको स्थानीय क्लब नेपाली अल स्टारसँग 4 विकेटले पराजित भएको हो। टस हारेर पहिला ब्याटिङ गरेको नेपाल 45 ओभर 5 बलमा 190 रनमा अल आउट भयो। नेपालका आरिफ शेखले 60 रनको अर्धशतकीय पारी खेले। अल स्टार्सका मार्टिकिनले 3 तथा मोहम्मद इलियास र आर्डी भाटीले 2-2 विकेट लिए। 191 रनको लक्ष्य अल स्टार्सले 33 ओभर 5 बलमा 6 विकेट गुमाएर भेटायो। उसका विपुल शर्माले 50 रनको अर्धशतकीय पारी खेले। नेपालका कप्तान सन्दीप लामिछानेले 5 विकेट लिए। नेपालले दोस्रो अभ्यास खेल शनिबार ह्युस्टन युरिकेन्ससँग खेल्नेछ। अब केही खबर संक्षेपमा। 3 वर्षअघि काम गरेको संचार संस्थाका संचालकको प्रेम प्रस्ताव अस्वीकार गर्दा निरन्तर मानसिक यातना खेप्दै आएकी एक पत्रकार महिला ले प्रहरीमा पुग्दा समेत न्याय नपाएको गुनासो गर्नुभएको छ। प्रेम प्रस्तावलाई सौहार्दपूर्ण ढंगले अस्वीकार गर्दा पीछा गरेर आफू परिवार साथीलाई दुःख दिएको तथा आफू कार्यरत नयाँ संस्थाले बदनाम गरेको भन्दै उजुरी लिएर जाँदा प्रहरीको साइबर ब्यूरोले हतोत्साहित बनाएको उहाँको भनाइ छ। यसैबीच जबरजस्तीकरण आरोपमा पक्राउ परेका कलाकार पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश उच्च अदालत
पोखराले सदर गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो दुई हप्ता यता कुवेतमा सिधा हवाई उडान गर्दै आएको जजिरा एयरवेजले व्यावसायिक रूपमा आफ्नो सेवा उत्साहजनक रहेको बताएको छ। झट्ट सुन्दा पत्याउन गाह्रो पर्छ। विश्व सम्पदामा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रमा एउटा पनि सार्वजनिक शौचालय छैन। वर्षेनी लाखौं पर्यटक घुम्न पुग्ने सम्पदा क्षेत्रमा सार्वजनिक शौचालय नभएको विषयमा भने सरकारवाला निकायहरू बेखबर देखिन्छन्। विदेशी मुद्रा संचितमा चाप बढ़िरहेका बेला नेपालमा ठूलो संख्यामा ड्रोन आयात गरी भारतमा तस्करी गर्ने प्रवृत्ति बढ़ेको छ। भारतमा ड्रोन आयातमा प्रतिबन्ध गरिएपछि नेपालबाट तस्करी हुन थालेको हो। चार महिनामै 5,000 ड्रोन आयात भएको छ। भारतमा तस्करीको आशंका गरिएको छ। कायाकैरनमा अब पालो उखानको न नुनको ढिको फोर्ने न अलिनो खाना मान्ने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। पेट्रोल डिजल र मट्टीतेलको मूल्य लिटरमा 10 रुपैयाँ घट्यो। अब पेट्रोल लिटरको 170 र डिजल मट्टीतेल 153 रुपैयाँ कायम। व्यवसायीले आफू खुसी चिनीको मूल्य बढाउँदै देशका धेरैजसो कारागारको भौतिक संरचना जीर्ण केही भत्किने अवस्थामा एक तिहाई भन्दा धेरै कैदीबन्दी तथा कर्मचारी र सुरक्षाकर्मी समेत जोखिममा। हलिया मुक्त घोषणा कागजमै सीमित। गरी खाने मेलो नहुँदा फेरि हलिया बस्न बाध्य। हलियाका नाममा बलियाको रजाई। क्रोएसियाले सन् 2023 युरो मुद्रा प्रचलनमा ल्याउने। अर्थतन्त्र थप बलियो र व्यवस्थित हुने युरोपेली आएको भनाई। र सन्दीपले 5 विकेट लिए पनि नेपाली अल स्टारसँगको पहिलो अभ्यास खेलमा नेपाल पराजित। अब कार्टुन। आज हामीले कुरीकुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। महँगीले नागरिकको ढाड सेकिएको छ। सरकारबाट राहत पाउनुको साटो नागरिकले उल्टै शास्ति पाइरहेका छन्। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा सत्ता गठबन्धनका तीन शीर्ष नेता शेरबहादुर देउवा, प्रचण्ड र माधव नेपालको टाउको भएको एउटा सरकार छ। सरकारको हातमा काँडै काँडाको डण्डी छ। नागरिकलाई नाङ्गे झार पारेर सरकार त्यो काँडै काँडेका डण्डीले हिर्काउँदै भन्दैछ, ढाड बलियो छ, पचाउँछन्। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।